चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 16 दिनलाई पुरा गरेको छ। त्यसै गरी ह्रस्वदीर्घ चलचित्रले आजको दिनमा 1 दिनलाई पुरा गरेको छ। नीता ढुङ्गाना हरिहर अधिकारीको धमाकेदार चलचित्र ह्रस्वदीर्घ खासमा कस्तो फिल्म हो त? यसको मिक्स रिभ्यू आइरहेको अवस्था छ। के हो त खास? दुधको दुध पानीको पानी। यसको फेरि हामीले रिभ्यू गर्न गइरहेका छौँ। यो सेकेन्ड रिभ्यू रहेको छ। त्यसै गरी आजको दिनमा यो चलचित्रले बक्स अफिसमा कति कमायो त? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गीले पनि 16 दिनभित्रमा कति कलेक्सन गर्यो र आजको दिनमा कति कलेक्सन गर्यो, भोलि शनिबारको दिन धमाका हुनेवाला छ कि छैन ह्रस्वदीर्घ र पूर्णबहादुरको सारङ्गीको, यस विषयमा पनि हामी कम्पेरिजन र रिभ्यू गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रगुण कालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा। नमस्ते सबैजनालाई। सर, सबैभन्दा पहिलो प्रश्नबाट आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु है। ह्रस्वदीर्घ चलचित्र तपाईँले हेरेर आउनुभयो नि होइन? यो चलचित्रको अब त एउटा रिभ्यू भिडियो बनाइसक्नुभयो तपाईँले। अब यो रिभ्यू भिडियोमा चाहिँ तपाईँले खास केही छुटेपिटेको कुराहरू पनि केही होला, त्यो विषयमा पनि हामी चर्चा गर्नेछौँ होइन? कस्तो लाग्यो त फिल्म भन्नुहोस् त? होइन, फिल्म समग्रमा मलाई एकदमै राम्रो लाग्यो है। हुन त फेरि अब मलाई मन पऱ्यो भन्दैमा त्यो फिल्म सबैलाई मनपर्छ भन्ने छैन होइन। अब सबैको आफ्नो सोचाइ हुन्छ होइन, सबैको एउटै सोचाइ हुन्न नि त। यो संसारमा जति पनि मनुवाहरू छन् नि सबैको सोचाइ फरक फरक छ होइन। म मनुवाको पनि सोचाइ फरक छ होइन, तपाईँको र मेरो सोचाइ फरक छ होइन, हरेक मान्छेको सोचाइ फरक छ। अब हाम्रो एकजना साथीले हेरेर आउनुभयो भने चाहिँ चलचित्र ह्रस्वदीर्घ होइन, कस्तो लाग्यो भनेको उहाँलाई मन परेन अरे फेरि होइन। अब हेरी हेरी अब मान्छेले अब आफ्नो विचार उ गरेका छन् होइन। अब भनौँ न, एक प्रकारले यो चलचित्रको मिक्स रिभ्यू आइरहेको छ कि। कतिले भन्छन् यो चलचित्र राम्रो छ, कतिले भन्छन् नराम्रो छ होइन। अब हेरौँ, तर मेरो तर्फबाट चाहिँ यो चलचित्र एकदमै पर्फेक्ट छ, बेस्ट छ सर। मेरो तर्फबाट एकदम बब्बाला होइन। अनि सर, यो चलचित्रको तपाईँलाई विशेष गरी राम्रो लागेको पक्षहरू सरसर्ती छोटकरी भनिदिनुहोस् त। यस्तो भयो कि, एकजना सरले कमेन्ट गर्नुभयो होइन, के भारतीय कलाकार भएर यो चलचित्र राम्रो भएको भन्नुभएको सर भनेर कमेन्ट गर्नुभएको थियो होइन। उहाँ विशेष गरी उहाँलाई भन्छु, भारतीय कलाकार भएर यो चलचित्र राम्रो भनेको होइन सर, विशेष गरी हाम्रो नेपाली कलाकार हरिहर अधिकारी अनि नीता ढुङ्गानाको अभिनय नि भारतीय कलाकारको भन्दा कम छैन कि होइन। विशेष गरी हरिहर अधिकारीको भन्दा पनि नीता ढुङ्गानाको अभिनय भारतीय कलाकारको भन्दा कम छैन कि। त्यही भएर पनि यो चलचित्र एकदमै उत्कृष्ट लाग्यो मलाई होइन। भारतीय कलाकारहरूले पनि काम पाए नि त, जे भनी नेपाली नेपाली निर्देशक निर्माताहरूले उनीहरूलाई जागिर दिए, एक प्रकारको नोकरी दिए, जागिर दिए भने जस्तो होइन। अब त्यस्तै जस्तो देखियो नि त होइन, जे पनि उनीहरूले काम पाए नि त, उनीहरूलाई करोडौँ तिरेर नेपाल ल्याएर काम गराउनु भनेको त सानो कुरा होइन नि त होइन। खास त्यसको लागि हो मैले भनेको होइन, तर भारतीय कलाकार भएरै यो चलचित्र चाहिँ हिट हुने अथवा नेपाली कलाकार भएर नहुने त्यस्तो चाहिँ होइन। समग्रमा हाम्रो यो नेपाली चलचित्र हो होइन, हो भारतीय कलाकारहरू छन् त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो नेपाली कलाकारहरू मुख्य भूमिकामा छन् नि त होइन। त्यसैले पनि यो चलचित्र एकदमै उत्कृष्ट छ होइन, एकदमै राम्रो छ। अब केही कमी कमजोरी त होला होइन, र त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि 6 करोडको बजेटमा बनेको फिल्म कस्तो होला त नि भनेर होइन तपाईँहरूले चासो लिइरहनु भएको छ भने, त्यो बजेटमा बनेको फिल्म यो एकदमै उत्कृष्ट छ कि। चाहे अब भिएफएक्समा होस् होइन, चाहे जे कुरामा पनि सिनेमाटोग्राफीमा होस् होइन, 6 करोडमा बनेको फिल्म लगभग लगभग बलिउडको 600 करोडको जस्तो नभए पनि लगभग राम्रो छ भन्नुपर्छ सर हामीले। हो एकदमै सर, एकदमै अति राम्रो। अनि सर, यो चलचित्रभित्र तपाईँलाई बबाल बबाल लागेको पक्षहरू के के थियो सर? बबाल बबाल लागेको पक्ष त मैले अब पहिला पनि भने सर होइन, मलाई सिनेमाटोग्राफी एकदमै बबाल लाग्यो, गीत सङ्गीत एकदमै बबाल लाग्यो, कलाकारहरूको अभिनय एकदमै बबाल लाग्यो होइन। त्यसै गरी अब यो चलचित्रको अब कथावस्तु एकदमै जबरजस्त लाग्यो सर, एकदमै समग्रमा यो चलचित्र एकदमै फुल प्याक मुभी भन्दा पनि फरक पर्दैन कि सर यसलाई। मान्छे पैसा वसुल हुन्छ, पैसा वसुल मजा। अनि सर, तपाईँले त यो चलचित्र फेरि हेर्न जाने भन्ने योजना बनाउनु भएको अरे सुनेको थिएँ मैले, जान्छु नै मैले सुनेको होइन। के छ यो सत्य तथ्य हो कि? सत्य तथ्य हो नि सर। कस्तो भन्दा अब हिन्दीमा नि लाग्ने भनेछ नि त, एक हप्तापछि हिन्दीमा अवश्य पनि यो चलचित्र हेर्छु म होइन। र हिन्दी र नेपाली कस्तो छ त होइन, कम्पेयर गरेर पनि उ गर्नु हेर्नु, कम्पेयर गरेर पनि हेर्नु पऱ्यो नि त। जस्तो प्रेम गीत 3 पनि हामीले हिन्दीमा पनि हेऱ्यो, नेपालीमा पनि हेऱ्यो नि त होइन। दुइटैको कम्पेयर गर्दाखेरि अब हिन्दीमा अझै उत्कृष्ट देखियो क्या यो फिल्म होइन, किन भन्दा त्यहाँ अब वजनदार भोइसहरू आयो नि त त्यहाँ, त्यही भएर हिन्दीमा अझै उत्कृष्ट देखियो। के छ त कम्पेरिजन गर्दाखेरि कस्तो होला, अब त्यसको लागि भयो भने हिन्दीमा पनि हेर्नुपर्छ हामीले। अति राम्रो, अति सुन्दरम जोस फिल्मले बब्बाल प्रस्तुति चाहिँ दियो यति कुरा, एकदमै बब्बाल प्रस्तुति दिएको छ। तपाईँ कतिपटक रुनुभयो फिल्म? तपाईँ कतिपटक रुनुभयो फिल्ममा? म त जस अन्तिम अन्तिममा जस आँखाबाट आँसु हल्का निस्किन्छ सर, सबैको निस्किन्छ क्या अन्तिम अन्तिममा त होइन, अन्तिम अन्तिममा सबैको निस्किन्छ। फेरि यसको मतलब यो होइन कि चलचित्र एकदमै 100% पर्फेक्ट छ भनेर पनि भन्न मिल्दैन, केही थोरै थोरै कमी कमजोरीहरू हुन्छन् होइन। अब मैले तपाईँलाई भनिहालेँ, 10 मिनट जति सुरुमा चाहिँ अलिकति बोर लाग्न सक्छ होइन, अनि विशेष गरी पहिलो पार्ट अलिकति थोरै बोर फिलिङ हुनसक्छ कोही कोही ठाउँमा तपाईँलाई है, तर सेकेन्ड पार्ट एकदमै जबरजस्त छ होइन। अनि त्यसै गरी यो अब साइट कलाकार छ नि जुन हरिहर अधिकारीको साथी
अनि हिरोइनको साथी उनीहरूको अभिनय पनि कता कता नमिलेको हो कि जस्तो लाग्न सक्छ है तपाईँलाई, है साइड कलाकारहरूको उनीहरूको अभिनय कता कता अलिकति नमिलेको हो कि जस्तो फिल चाहिँ हुनसक्छ तपाईँलाई, तर मेन कलाकारहरूको अभिनय त जबरजस्त छ है। हरिहर अधिकारीको अभिनयमा पनि कसम खोट लाउने ठाउँ छैन कि, बब्बाल बब्बाल छ कि, उनले यतिको अभिनय गर्लान् भनेर त मैले सोचेको पनि थिइनँ सर। ओ एकदम बब्बाल दासु मुभी हो। अनि सर यो चलचित्रले आजको दिनमा कति कलेक्सन गर्ला त? अब यस्तो छ सर, अब यो चलचित्रको जुन किसिमको हाइप थियो नि होइन, जस्तो ट्रेलरलाई पनि दर्शकहरूले एकदमै मन पराएका थिए होइन, त्यो हिसाबले चाहिँ अब यो चलचित्रको जुन हाइप थियो नि त्यो हिसाबलाई हेर्ने हो भने यो चलचित्रले एकदमै धमाकेदार सो पाउनुपर्ने हो, कम्तीमा पनि 200-300 सो चाहिँ पाउनै पर्ने हो कि यसले। तर अब यो चलचित्रलाई चाहिँ अहिले आजको दिनमा त लगभग 130 सोभन्दा माथि पुगेको छ अरे आजको दिनमा भन्ने सुन्नमा आएको छ। भोलिको दिनमा त अझै घटेको देखिरहेको छु मैले के इफेक्समा होइन, अब असली दुधका दुध सत्य तथ्य त भोलि थाहा होला होइन, तर मैले घटेको देखिरहेको छु के इफेक्समा भोलिको दिनमा होइन। अब के हुन्छ यो भविष्य चाहिँ कस्तो होला चलचित्रको होइन, त्यो चाहिँ ठ्याक्कै भन्न चाहिँ गाह्रो छ सर है। अब नेपाली दर्शक भगवान् हुन् होइन, चाहे 85 करोड खर्च गरे पनि अब दर्शकले नै चलचित्र मन पराएन भने त त्यो कसको के लाग्छ र होइन र। त्यही भएर अब निता ढुङ्गाना अनि हरिहर अधिकारी पनि एकदमै तनावमा छन्, विशेष गरी परीक्षाको समय चाहिँ आइतबारदेखि आउँछ, परीक्षाको समय चाहिँ आइतबारबाट आउँछ कि होइन। अब एक दुई दिन त फ्यानहरूले पनि हेर्छन् होइन, त्यसपछि अब फ्यान त धेरै हुन्नन् होइन, किनकि फ्यानले मात्रै हेरेर त फिल्म अब ब्लकबस्टर हिट त हुन सक्दैन नि त होइन। त्यही भएर पनि अब सबैले हेरेपछि हो हुने, अब के छ यो चलचित्रको अब परीक्षाको घडी त आउँदैछ होइन, र आजको दिनमा यो चलचित्रले एकदमै थोरै सो पाए तापनि बिहानमा चाहिँ अलिकति अकुपेन्सी थोरै देखिएको हो होइन, तर दिउँसो भए लगातै हल्का ओडफ माउथले चाहिँ काम गरेको है सर। ओडफ माउथले काम गरेर अहिले लगभग अब भोलिको लागि एडभान्स बुकिङ लगभग मैले अघि हेरेको भक्तपुरतिर 50%भन्दा माथि देखिसकेको छ, तर के हो भन्दा सो बढेन कि, समस्या त्यहाँ भयो होइन, सो पनि बढिदिएको भए हुन्थ्यो। अब हेरौँ भोलिको दिनमा जबरजस्त गरेर अब टिकटै नपाउने अवस्था आयो भने त सो बढ्छ होइन, नत्र सो बढ्ने अवस्था नआउने जस्तो देखियो, किन भन्दा अब अर्कोतर्फ चाहिँ बब्बर शेर खडा छन् विजय बराल त्यसैले पनि। अनि सर रसोदीर्घ चलचित्रले आजको दिनमा कति कमायो त ल भन्नुहोस्? आजको दिनमा त्यही 40-50 लाख बराबरको ग्रस कलेक्सन गर्ने अन्दाज लगाइएको छ होइन। अब भोलिको दिनमा विशेष गरी यो चलचित्रले राम्रो कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। भोलिको दिनमा यही सोमा पनि अकुपेन्सी बबाल निस्कियो भने लगभग 70-80 लाख बराबरको कलेक्सन गरे देखिएको छ होइन। अब हलमा सो बढ्यो भने त अझै राम्रो गर्ने थियो। अब हेरौँ भोलिको दिनमा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ, परीक्षाको घडी रहनेछ है भोलिको दिन। एकदमै सर एकदमै। अनि सर अब हामी चर्चा गरौँ पूर्णबहादुरको सारङ्गीको बारेमा। पूर्णबहादुरको सारङ्गीले कति कमाए आजको दिन, टोटल कति भयो सर यसको कलेक्सन? पूर्णबहादुरको सारङ्गीले अब आज 16 दिन पनि सिद्ध्यायो होइन, भोलि 17 दिनमा पाइला ठिक छ है। यो चलचित्रको धमाका हेर्दा यस्तो लाग्छ कि यार यो भर्खरै आज रिलिज भएको होइन, ह्रस्व दीर्घ अब नयाँ चलचित्रलाई समेत यसले चुनौती दिएर त्यसले भन्दा पनि लगभग 4 गुणा बढी यसले सो पाएको छ, 400 भन्दा बढी सो अझै पनि छ योसँग। सब हल हाउसफुल जति पनि सो छ नि सबै हाउसफुल के, खाली नै छैन। भनेपछि त अब पूर्णबहादुरको सारङ्गीलाई चान्चुन भन्न मिल्दैन, पूर्णबहादुरको सारङ्गीलाई अब टक्कर दिएर व्यापार गर्नु पऱ्यो कि विशेष गरी अब होइन। पूर्णबहादुरको सारङ्गीलाई टक्कर दिएर व्यापार गर्नु भनेको फेरि यता ह्रस्व दीर्घलाई पनि फेरि अलिकति गाह्रै हुने देखिएको छ देखि त होइन। तर पनि ह्रस्व दीर्घको पनि वडा फाउत राम्रै आएको छ, तर पूर्णबहादुरको सारङ्गीको त के कुरा गर्ने सर है। अब भनौँ न एक प्रकारले चलचित्र चल्नका लागि चाहिँ एकदमै धेरै बजेट चाहिन्छ भन्ने पनि रहेछ कि सर। यहाँ एउटा कुरा पनि थपियो नि सर, चलचित्र चल्नको लागि बजेट चाहिन्न, थोप्रा पनि चाहिँ, रोकडा पनि चाहिन्न भन्ने कुरा गर्नुभएको हो पहिलेदेखि होइन। यहाँनिर एउटा कुरा पनि थपेको छ, जस्तै पूजा शर्माजीको कुरा आएको त विशेष गरी कमेन्टमा धेरैले गरेको देखियो, त्यो कुरालाई पनि आज हामी उठाउँ। पूजा शर्माजीले चाहिँ एउटा इन्टरभ्यूमा चाहिँ भन्नुभएको थियो नि, अब विशेष गरी मङ्गोलियन समुदायको फिल्म आउँदाखेरि चाहिँ अलिकति उनीहरूले आफ्नो समाजको फिल्म आउँदाखेरि चाहिँ एकदम सपोर्ट गरेको, त्यो कारणले गर्दा फिल्म चलेको होइन। दयाङ राईलाई मङ्गोलियनहरूले सपोर्ट गरेर चाहिँ चलेको हो, नत्र चाहिँ खास चल्थेन भन्ने टाइपले होइन। आरएनको चाहिँ चल्दैन, आरएनमा हामी आरएनहरूमा एकरूपता छैन, आरएनहरूले चाहिँ अब आफ्नो आरएनको फिल्म आउँदाखेरि चाहिँ हेर्दैनन् भन्ने टाइपको कुरा गरे थिइनँ होइन। त्यो कुरा त अहिले गलत साबित भयो नि त होइन, त्यो त गलत साबित भइहाल्यो नि सर। अब विजय बराल त अब 52 हुन् नि त, उनको फिल्म किन चले त नि त्यसरी त होइन र। यस्तो हुन्छ कि त्यो कलाकारहरूले त्यस्तो सोच्नु ठिक होइन कि होइन। कलाकार भनेको एउटा जात एउटा वर्गको लागि होइनन् कि होइन र, कलाकारहरू त सबैको लागि हुन् नि होइन। दयाङ राईलाई के हामीले हामी फ्यान होइन त दयाङ राईको, हामीले दयाङ राईको फिल्म आउने बित्तिकै एउटा पनि नसुटाइकन हेर्छौँ, के हामी मङ्गोलियन समुदायको हो त होइन नि त। अब त्यो हिसाबले चर्चा गर्नुहुन्छ उहाँले, एकदमै दयाङ राई आफ्नो दममा
अभिनयको दममा होइन, उनको कलाले गर्दाखेरि चाहिँ अगाडि बढेका हुन् कि, जातको कारणले गर्दा अगाडि बढेको होइन। दयाङ राईको जब जब फिल्म लाग्छ नि होइन, तब तब ए ब्राह्मण छेत्री मगर गुरुङ राई लिम्बू नेपालका जति पनि जात जातिहरू छन् नि सबै उर्लिएर जान्छन् क्या, एउटा मात्रै जात होइन कि, यहाँ त मङ्गोलियन आर्यन होइन कि, सबै के नेपाल नै उर्लिएर जान्छ कि। अब कलाकारले समेत कस्तो भने नेपालमा चाहिँ विभाजनको कुरा गरिदिने है, यो चाहिँ अलिकति भएन है, हाम्रो नेपालीहरू बिच एकरूपता हुनुपर्छ, बल्ल नेपाल चाहिँ अगाडि बढ्छ, जुनसुकै जातको होस् होइन, सबैजना सबै इक्वेल हो भन्ने सोचेर अगाडि बढ्यो भने हाम्रो देश पनि अगाडि बढ्छ, नत्र भने गाह्रो छ। कलाकारको लेभलबाट त्यो कुरा गरिदिनु चाहिँ मलाई पनि चित्त नबुझेको थियो त्यति बेला, अहिले अब त्यो कुरा रङ प्रुफ भयो नि त, फिल्म उत्कृष्ट ल्यायो भने त पक्कै पनि। त्यो त यस्तो हो कि सर, अब त्यो त त्यो खासमा त्यो गर्ने कुरै होइन होइन र बेकारमा त्यो त्यो गर्ने कुरै होइन, अब यो यो विषय नै छोडिदिउँ भयो, हामी अर्को विषयतिर जाउँ। ओके होइन भन्नु त ठिक छ, पूर्णबहादुरको सारङ्गीले बवाल गर्यो होइन, त्यो विषयमा हामीले भन्न सकिन्छ, धमाका गऱ्यो। अनि कलेक्सन कति भयो सर टोटलमा? यस्तो छ कि सर, कलेक्सन भनेको यो चलचित्रको अब दुई हप्ताको अफिसियल बक्स अफिस कलेक्सन अब वितरकले जानकारी दिइसकेका छन् है, दुई हप्तामा यो चलचित्रले 27 करोड बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा होइन इतिहास रचन सफल भएको छ चलचित्र पूर्णबहादुरको सारङ्गी, जसले चाहिँ दीपक राजगिरीको रेकर्ड तोड्यो है, जसले चाहिँ कबड्डी 4 को रेकर्ड तोड्यो, जसले चाहिँ 12 गाउँको रेकर्ड तोड्यो। कति गऱ्यो कलेक्सन टोटल? कलेक्सन भनेको अब दुई हप्तामै 27 करोड बराबरको कलेक्सन गऱ्यो होइन, हिजोको दिनमा चाहिँ यो चलचित्रले 1.5 करोड बराबरको कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ होइन, आजको दिनमा पनि यो चलचित्रले 1 करोडभन्दा माथि कलेक्सन गरेको जानकारी प्राप्त भएको छ, भनेपछि यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 29 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको देखिएको छ है, र यो धमाका यहीँ रोकिनेवाला चाहिँ छैन है, यो धमाका यहीँ रोकिनेवाला छैन, इन्द्रको बाउ चन्द्रले पनि यो धमाकालाई रोक्न सक्ने छैन होइन, चाहे बलिउड आस चाहे हलिउड आस, कङ्गुवा पनि भाग्यो होइन, अब के गर्ने र, यस्ता बलिउड फिल्महरू थुप्रै भागे होइन, अब कति फिल्महरू हलबाटै आउट भयो होइन, अब भनेपछि यति बेला पूर्णबहादुरको सारङ्गीले धमाका मचाउनेछ र विशेष धमाका भोलि शनिबारको दिनमा यसले मचाउनेछ। भोलि शनिबार कति कमाउनु छ? भोलि शनिबारको दिनमा त अब एडभान्स बुकिङकै चर्चा गर्ने भने यो चलचित्रको एडभान्स बुकिङ फुल भइसक्यो अहिलेदेखि नै होइन, भनेपछि अब भोलिको दिनमा त यसले त यी दुई करोड त नर्मली पनि हान्छ, भोलि शनिबार होइन, 2 करोड त नर्मली नै हान्छ, अब आइतबारबाट त्यसपछि कस्तो हुन्छ यो चलचित्रको कलेक्सन हेर्नुपर्छ, जे समग्रमा यताउता गर्दाखेरि यो चलचित्रले 40 करोड चाहिँ हान्ने जस्तै देखियो सर, अहिले आएर देखियो, अब 30 त यत्तिकै नै हान्यो नि होइन, 30 करोड त यत्तिकै नै नगायो, अब यहाँ नयाँ फिल्म पनि आयो रस्व दीर्घ पनि, तर पनि अब विजय बरालको धमाका चाहिँ घटेन होइन, अब यता रस्व दीर्घको धमाका मचियो भने पनि त आधी आधी सो भयो भने त लगभग एउटाले 250 सो त पाइहाल्छन् होइन र, भनेपछि त केही समस्या छैन नि त, यता दुइटै फिल्मलाई फाइदा हुन्छ कि, र मलाई त लाग्छ दुइटै फिल्मले राम्रो गरौँ यार, दुइटै फिल्म हाम्रो नेपाली फिल्म हुन् होइन, किन भन्दा अब राम्रो फिल्मलाई राम्रो भन्नुपर्छ, नराम्रो फिल्मलाई नराम्रो भन्नुपर्छ होइन, अब त्यसरी यी दुइटै फिल्म समग्रमा राम्रो छन्, हामीले सपोर्ट चाहिँ गर्नुपर्छ सर। ओके सर, अन्तिममा के भन्न चाहन्छु? अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ कुन चाहिँ चलचित्र मन परेको त, विशेष गरी रस्व दीर्घ तपाईँहरूलाई कस्तो लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला, र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झेर भिडियो ल्याउँछौँ, त्यति जेलसम्मको लागि हाबको टाइम, बाई बाई।